नमस्कार, अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जन जनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध, यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी साह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशान। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जन जनको आवाज बुलन्द पार्ने अभियान अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। चुनावी आश्वासन बजेटमा धोका, जनता ढाँट्ने काम अब त रोक। एकजना जागिरे आयोग हो भाषा, हचुवा सरकारी निर्णय छैन केही आशा। र ठेकेदारलाई लगाम मन्त्रीको बोली, सडकमा तमासा सुधार भने भोलि भोलि। मुलुकमा जे जे तन्त्र आए पनि नेताको पारा सुध्रिएन। गाउँ पस्दा एउटा कुरा, सिंहदरबार बस्दा अर्कै कुरा। चुनाव जित्न जनता ठिक्क, काम गर्दा सबैलाई दिक्क। सरकारको बजेटले यस्तै प्रवृत्ति देखाएको छ। चुनावी घोषणा पत्रमा जनताका सामु के भाषण ठोके, अहिले आएर बजेटमा सबै पोखे झुटको खेती। बजेट जनताका लागि हो कि चुनाव जित्नका लागि मात्रै? सरकारले आर्थिक वर्ष 2075-76 का लागि 13 अर्ब 15 अर्ब 16 करोड रुपियाँको बजेट ल्यायो। जेठ 7 गते ल्याएको नीति तथा कार्यक्रममा जवाब दिँदै प्रधानमन्त्री केपी ओलीले भनेका थिए, बजेट पर्खनुहोस्, सबैको सम्बोधन हुन्छ। प्रधानमन्त्रीको यही आश्वासनले बजेट जनता केन्द्रित आउँछ, नयाँ नयाँ कार्यक्रम पनि समेटिन्छन्। दूर दराजका जनताले बजेटबाट राहत पनि महसुस गर्छन्। त्यो पनि निर्वाचनताका एकै उम्मेद्वार भएर लडेका तत्कालीन एमाले र माओवादी केन्द्रको चुनावी नारामा समेटिएका कुरा नै बजेटको प्राथमिकतामा पर्छन्। मत माग्दा दिएका आश्वासन र चुनावी एजेन्डाबाटै एमाले माओवादी बहुमत ल्याउन पनि सफल भए। त्यही एजेन्डाबाट पार्टी पनि एक भइसकेका छन्। गणतन्त्र पछिको स्थायी सरकार त्यो पनि कम्युनिस्ट पार्टीको। बजेटले सर्वसाधारण र वृद्ध वृद्धालाई समेत राहत दिनेछ, तर बजेटले अरूको त कुरै छोडौं, स्वयं आफ्नै पार्टीका नेताको समेत चित्त बुझाउन सकेन। बजेट चाहिँ साना निमुखा र विभिन्न तल्लो आर्थिक अवस्था भएका मानिसहरूको सन्दर्भमा बढी छरिएको, अलिकति विस्तारित ढङ्गले उहाँहरूलाई सेवा सुविधा दिने ढङ्गले कुरा गरेको छ यो बजेटले। त्यस मानेमा तल्लो वर्गका मान्छेहरू केही न केही यसबाट लाभान्वित हुनेछन्, तर आर्थिक वृद्धि र खास गरी रोजगारी केन्द्रित गर्ने सन्दर्भमा चाहिँ यसले जति फोकस गर्नुपर्ने हो त्यति गर्न अझै जोड पुर्याउन सकेन कि भन्ने मेरो चाहिँ टिप्पणी छ। 8% आर्थिक वृद्धिका लागि पुँजीगत तर्फ विनियोजित गरिएको बजेटले सहयोग गर्दैन, किनभने गत वर्ष भन्दा यो बजेट 25 अर्बले कम छ। निर्वाचनमा बाँडेका घोषणा पत्र अनुसारको आश्वासन पूरा हुन सकेन। सरकारले अझै पनि प्रदेश र स्थानीय सरकारलाई बजेट दिन कन्जुस्याई गर्यो। प्रदेशमा भौतिक संरचना बनाउनेदेखि साना आयोजनाका कामले तीव्रता पाउन सकेको छैन। त्यसतर्फ चासो देखाएर बजेट ल्याउनु पर्थ्यो। करको दर बढ्यो तर दायरा बढाउन सरकार कमजोर देखियो। प्रधानमन्त्री ओलीको बजेट प्रतिको आश्वासन कतै देखिएन। बजेट पर्खेर बसेका कर्मचारीको पनि चित्त बुझेन। ज्येष्ठ नागरिक त झनै सडकमै उत्रिए। निर्वाचनमा भत्ता 5,000 दिन्छु भनी धोका दिएको गुनासो उनीहरूको छ। आज किन ढाके त्यसरी ढाकेर फटाएको कुरा गर्नुहुन्छ? संयुक्त कम्युनिस्ट सरकार भयो, उहाँले चाहिँ हाम्रो ज्येष्ठ नागरिकलाई चाहिँ लत्याएर बजेटमा केही कुरा राखिदिनु भएन। चुनावमा भाषण गर्न त निकै सजिलो छ नि,
राज्य चलाउन गफ ठोकेर त भएन नि, जनता सामु एउटा कुरा अहिले अर्कै पारा, यो त भएन नि। नेताज्यू अब जनताको आँखामा छारो हाल्ने काम बन्द गरौ, देश काल र परिस्थिति अनुसार बोल्ने गरौ। सरकारले हतार हतारमा एउटा निर्णय गर्यो भाषा आयोग गठन गर्ने, अध्यक्ष पनि तोकिहाल्यो हतारोमा। चाँडै आयोगले पूर्णता पाउला, काम पनि धमाधम होला भन्ने सबैको सोच थियो। तर कस्तो विडम्बना, 20 महिना बितिसक्दा पनि आयोगमा एकजना मात्रै पदाधिकारी छन्। अध्यक्षको नाममा यो त एकजनालाई मात्रै जागिर दिने दाउ भएन र भने। नेपालको संविधानमा व्यवस्था गरिएका आयोग कतिवटा बने, कति बन्न बाँकी छन् सरकारलाई नै थाहा छैन। 2072 असोज 3 संविधान जारी भएपछि सरकारले आयोग गठन र पदाधिकारी चयनको द्रुततर गतिमा काम गर्नुपर्ने थियो, तर 3 पुग्नै लाग्दा कति आयोग बने सरकारलाई नै हेक्का छैन। यदि भएको भए किन बनेनन् अनि पूर्णता पाएनन् त? 3 संवैधानिक निकाय नेतृत्व विहीन छन्, 6 निकाय गठन नै भएका छैनन्, 4 संवैधानिक निकायले मात्र नेतृत्व पाएका छन्। त्यति मात्र होइन, हतार हतारमा गठन भएको एउटा आयोगमा त अध्यक्ष मात्र छन्। काम कसरी गर्ने, कोसँग छलफल गर्ने अनि प्रतिवेदन कसरी तयार बनाउने अध्यक्ष नै अन्यलमा छन्। संवैधानिक व्यवस्था अनुसार गठन भएको भाषा आयोगले 20 महिना बितिसक्दा पनि पूर्णता पाएन। सरकारी कामकाजको भाषा 5 अध्ययन गरी सिफारिस गर्न अधिकार पाएको आयोग 2 पुग्न लाग्यो, तर काम सुन्ने। संविधानमै धारा 287 भाषा आयोगको व्यवस्था छ। संविधान प्रारम्भ भएको मितिले 1 प्रदेशहरूको प्रतिनिधित्व हुने गरी सरकारले भाषा आयोग गठन गर्नुपर्ने व्यवस्था छ, तर सरकारले हतार हतारमा एकजना अध्यक्ष नियुक्त गरी भाषा आयोग गठन गरे पनि अब एकजनाले मात्र के गर्ने, कसलाई भन्ने, सबै मौन। कस्तो अचम्म, हामीलाई दिएको जिम्मेवारीमा चाहिँ अब कार्य प्रकृति अनुसार चाहिँ के विशिष्ट क्षेत्रहरू छन्, तर यसको गठनको बारेमा चाहिँ जुन किसिमले अब 18-20 जति भइसक्यो, म अहिले एक्लै छु भन्ने कुरा चाहिँ अलिकति मलाई पनि अप्रत्याशित लागेको छ। आयोगले 5 सरकारी कामकाजका लागि प्रयोग हुने भाषाको अध्ययन गरी सिफारिस गर्न अधिकार पाएको छ, तर 2 पुग्न लाग्दा समेत आयोगमा यसबारे अध्ययन गर्ने सदस्य नै छैनन्। संविधानको धारा 287 उपधारा 6 अनुसार भाषा आयोगलाई 7 जिम्मेवारी पनि छ। २०73 भदौमा गठन भएको आयोगले 20 अवधिमा प्रदेश र स्थानीय तहमा विचार गोष्ठी, भाषाको तथ्याङ्क संकलन, भाषा वर्गीकरण, भाषाको शब्दकोश, इतिहासको खोजी र लोपोन्मुख भएका भाषाको तथ्याङ्क संकलनको काम गर्नुपर्ने थियो, तर आयोग आफै नीतिगत निर्णय मात्र होइन प्राविधिक विषयमा निर्णय गर्ने समिति नै बनेको छैन, के गर्ने भनिरहेको छ। एउटा कुरो त प्राथमिकता नपाएको पनि देखियो, होइन के अरे, आयोगले पूर्णता नपाउनु भनेको प्राथमिकता पनि त नपाउनु नि त। यसले के भने स्रोतको प्राथमिकता, नीतिगत प्राथमिकता, यी सबै कुराको के भने राज्यको संविधानले चाहिँ अत्यन्त धेरै एउटा अपेक्षा साथ यसलाई अग्रसर हुनलाई प्रेरित गर्यो। अब तर हाम्रो गराइमा चाहिँ त्यो अन्तर सम्बन्ध भएन भने त प्राथमिकता पनि कम पाएको त्यहाँनिर पनि देख्यो। राष्ट्रिय जनगणना 2068 अनुसार देशमा 125 जाति र 123 भाषा छन्। 100 भन्दा बढीले बोल्ने भाषाका आधारमा प्रदेश 1 83 भाषा प्रयोगमा छन्, प्रदेश 2 47, प्रदेश 3 66, प्रदेश 4 38,
प्रदेश 5 32, प्रदेश 6 20 र प्रदेश 7 37 भाषा बोलिन्छन्। सातै प्रदेश र आवश्यक सदस्य नियुक्ति गर्ने संविधानमै व्यवस्था गरियो, तर एक जनाको भरमा आयोग चलिरहेको छ। कम्युनिस्ट पार्टीको सरकार जनताका लागि काम गर्ने भनिरहेको छ, एउटा आयोग पूर्णता दिन पनि किन ढिलाइ भएको छ? भाग बण्डा नमिलेरै हो या पत्तै नपाएर हो सरकार? सिंहदरबारमा हाम्रा गृहमन्त्री निकै तातेका छन्। उनको कठोरता यति सम्म कि यातायात सिन्डिकेट तोडी छाडे। अब भन्दैछन् ठेकेदारलाई लगाम लगाउँछु, काममा अटेर गरे जेल हाल्छु। माननीय ज्यूको कठोरतालाई जनताले पनि ताली पिटेकै छन्। तर माननीय ज्यू यसरी तातिरहँदा काम चाहिँ भएको छ त? विकास निर्माणको गति बढेको छ त? आदेशको पालना भएको छ त? यो सडकको तमासा हेर्नुहोस् त एकपटक। सिंह दरबारको आफ्नो कार्यकक्षमा मात्र होइन, अन्य देशभर हुने कार्यक्रममा सहभागी हुँदा गृहमन्त्री रामबहादुर थापा तातिएकै हुन्छन्। हतार हतारमा भनिरहेकी छन् अब गुन्डागर्दी तस्करी र काम नगर्ने ठेकेदारलाई तह लगाउँछु, कानुनी दायरामा ल्याएर विकासमा फट्को मार्ने बनाउँछु। गृह मन्त्री थापा यसरी पट्किरहँदा सायद ठेकेदारहरूको पनि सातो उठ्छ होला। भाषणमा दिँदै आएको अभिव्यक्ति कतिको पालना भएको छ त? गृह मन्त्रीले हर्केर हेर्ने फुर्सद पाएका छन् कि छैनन्? काठमाडौँ उपत्यका दर्जनौ सडक अलपत्र परेको वर्षौ बित्यो, आफ्नै नेता तथा कार्यकर्ताले ठेक्का लिएका छन्। राजनीतिक दलको संरक्षणमा उनीहरूले काम नगरी सडक त्यत्तिकै छोडेका छन्। त्यसको कारवाहीका लागि गृह मन्त्रीको चासो गएको खोइ? गृह मन्त्री ज्यू, तपाईँलाई अर्को एउटा सडक देखाउँछौ, त्यहाँ पनि काम ठप्प छ। हुलाकी राजमार्ग अन्तर्गत सर्लाहीको सदरमुकाम मंगलवादेखि महोत्तरी जोड शीतलपुर अर्ती खोलासम्म सडक जीर्ण हुँदा स्थानीय जनताले शास्ति खेप्न बाध्य छन्। हेम ढुङ्ग एन्ड थोकर हिरा एन्ड नमिता जेबीले मंगलवादेखि शीतलपुर उर्ती खोलासम्म 15 किलोमिटर सडक 18 महिना अगाडि नै ठेक्का लिएका थिए, तर 3 वर्षमा सक्नु पर्ने काम 1.5 वर्ष बित्यो, तर यति बेलासम्म 20% मात्र काम भएको छ। कछुवा गतिमा भइरहेको काम निहाल्दा समय सीमा भेट्न सकिने कुनै छाटकाट छैन। डेढ वर्षदेखि निदाएका ठेकेदारले आवत जावत नै बन्द हुने गरी वर्षायाम सुरु हुनै लाग्दा काम सुरु गरेका छन्। यहाँको बात छोडी नै कहाँ कहाँ तोडले जहाँ जहाँ डाइभर्सन बनाइले सप्तर त उसले छोड़ दिले। तो बदमाशी करे सीजो न बुझे के चाहिए, सीजो की करे के चाहिए, करे के चाहिए। आषार महीना में मान ले कि कलभर्ट बने छे, बड़ साल बैठल रहिए, की करू ओकरा? ठाउँ ठाउँमा कलभर्ट र ह्युम पाइप को काम अगाडि बढेकोले सवारी दुर्घटना को त्रास पनि त्यत्तिकै बढेको छ। यो सडक मात्र नभई जिल्लामा अधिकांश सडक को दुरावस्था उस्तै छ, तर काम गरिरहेको दाबी ठेकेदार पक्षको छ। ठाउँमा चाहिँ अब कुनै अवरोध आउने, अब आज एक दिन गाडी चल्यो भने भोलि 5-7 दिनसम्म त्यहाँबाट धुलो उड्यो नहिँड्यो भन्ने, यस्तै हरेक कुराहरूको चाहिँ विवादले गर्दाखेरि मात्रै कम्पनीले हेलचक्री गरिरहेको छैन, कम्पनीले आफ्नो हिसाबमा काम चलाइरहेछ। त्यति मात्र होइन, ठेक्का पाएका ठेकेदारहरू ठुला राजनीतिक पार्टीसँग सम्बद्ध र पहुँचवाला भएका कारणले कम्पनीले कमर्सल सामग्रीको प्रयोग गर्दै गुणस्तरहीन सडक निर्माण गरिरहेको गुनासो आइरहेको छ। कम्पनीले ठेक्काको जानकारी दिन होर्डिङ बोर्ड समेत झुन्ड्याउन भ्याएको छैन। निर्वाचनताका ठुला सपना बाँड्ने स्थानीय सरकार पनि तैचुप मैचुप भइरहेका छन्। जनताले शास्ति पाइरहेका छन्। ठेकेदार कम्पनीलाई कसले कारवाही गर्ने अनि जनताको शास्तिमा कसले मलम लगाउने हो? गृहमन्त्रीज्यू,
एक पटक नजर लगाउनु पर्यो सरलाईमा पनि। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01401770 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिट। नमस्कार।